बिजनेस फोकस का साथ मा इस होम फाइबरनेट क्लासिक टेक छोयो कि चल्यो अजोड इन्सुरेन्स हरेक कदम को सहयात्री कामना सेवा विकास बैंक प्रगति को आधार कामना सेवा संघ को कारोबार नमस्कार कार्यक्रम बिजनेस फोकसमा यहाँहरुलाई हार्दिक स्वागत छ म दिपेश घिमिरे र आज म विशेष गरी सहकारी क्षेत्र केन्द्रित हुनेछु सहकारी क्षेत्रको अवस्था कस्तो छ सहकारी क्षेत्रमा लगानी कस्तो छ सहकारी क्षेत्रको नियमन कस्तो छ र राष्ट्रिय सहकारी बैंकले के काम गर्दैछ भन्ने विषयवस्तुमै केन्द्रित भएर कुराकानी गर्नेछु आज हाम्रो स्टुडियोमा आउनु भएको छ राष्ट्रिय सहकारी बैंकका अध्यक्ष तथा राष्ट्रिय सहकारी महासंघका सञ्चालक केबी उप्रेती आउनुस् उहाँलाई कार्यक्रममा स्वागत गर्छु स्वागत छ हस् धन्यवाद सन्चै हुनुहुन्छ सन्चै छ कोरोनाको अवधि त्यसपछिको अहिलेको अवस्था राजनीतिक खिचातानी राजनीतिको जुन अवस्था आएको छ सृजना भएको छ सहकारी क्षेत्र कसरी अगाडि बढिरहेको छ यो यसको यो जुन चक्रव्यूहमा ठिकै छ अब यो कोरोनाको असर त राष्ट्रिय यो सहकारी अभियानमा राष्ट्रिय सहकारी ब्याङ्क पनि पर्ने नै भइहाल्यो अब त्यो पार गर्दै अब बिस्तारै पुरानो अवस्थामा आउँदैछ अब जुन पहिला जुन ढङ्गले अब आम जनतालाई असर परेपछि त सहकारीहरूलाई असर नपर्ने त्यो आम जनता मध्येकै मध्य संलग्न भएकै सहकारीहरू हो त्यस कारण अब बिस्तारै नयाँ सिराबाट पुरानो अवस्थामा अगाडि बढिरहेको देखिन्छ यो कोरोना महामारीबाट केही हामी माथि निस्कँदै थियौँ यही बेला अलिकति राजनैतिक प्रभाव पनि देखियो यसले चाहिँ कतिको असर गरेको छ सर यसले पनि अब अस्थिरता देखियो नि त हजुर हजुर अस्थिरता दिइसकेपछि मान्छेलाई व्यवसाय व्यापार उद्योग सञ्चालन गर्नका अब लिगल्ली कतिपय सहयोग लिनुपर्ने हुन्छ त्यस्तोमा असर पर्न साथ सहकारीमा पनि परिहाल्छ त्यस कारणले अब बिस्तारै अब कति कहिलेसम्म जाने हो त्यो पनि थाहा छैन होइन त्यस कारण जब हरेक कुरा चाहिँ राजनीतिको कारणले चाहिँ म राजनीतितिर लाग्दिनँ म राजनीतितिर गर्दिनँ हाम्रो राजनीति मतलब छैन भन्दा पनि त्यो कुनै पनि सबै क्षेत्रमा चाहिँ सबै क्षेत्रमा अन्त कुनै पनि क्षेत्रमा चाहिँ राजनीतिको असर परिहाल्दछ किनभने त्यो चाहिँ अब सरकारी निकायसँग रिलेटेड हुन्छ जनतासँग रिलेटेड हुन्छ नीतिसँग रिलेटेड हुन्छ ब्युरोक्रेटसँग रिलेटेड हुन्छ त्यस कारणले असर परिहाल्छ अब त्यो अब अलिअलि पर्न लागिरहेको छ अहिले अलिकति यसमै मैले जोड्न चाहेँ खास वास्तवमा तपाईँले अहिले कुराकानी गरिसक्नुभयो हरेक क्षेत्रमा चाहिन्छ विचार चाहिन्छ नीति चाहिन्छ राजनीतिको पनि हरेक क्षेत्रमा हुन्छ आस्था भन्ने हिसाबको कुराकानी गर्नुभयो वास्तवमा सहकारी क्षेत्रमा र वास्तवमा तपाईँकै जुन तपाईँ अध्यक्ष भएकै संस्था राष्ट्रिय सहकारी ब्याङ्कमा पनि अलिकति बढी राजनीति त आबद्धता छँदैछ त्यही पनि अलिकति बढी नै भयो भन्ने अलिकति गुनासो पनि छ होइन त्यस्तो अब त्यहाँभित्र आइसकेपछि सहकारी ब्याङ्कमा मात्रै होइन कि आम रूपले सहकारी सङ्घ संस्थामा पनि अब त्यहाँ हामी विचारसँग त कहिले कहीँ एउटा न एउटा काहीँ न काहीँ आबद्ध भइहाल्छन् कहीँ कार्यकर्तै होलान् कहीँ नेतै होलान् त्यो अलग कुरा तर त्यो संस्थामा आइसकेपछि कुनै राजनीतिक पूर्वाग्रहले सर्भिस दिने कुरा र सर्भिस लिने कुरा र सेवा गर्ने कुरामा चाहिँ कुनै राजनीति देखाउन पनि पाइँदैन देखाइएको पनि देखिँदैन त्यस कारणले अब अहिले हाम्रो सञ्चालक समिति स्ट्रक्चर पनि सर्वसम्मत सर्वपक्षीय छ होइन तत्कालीन चाहिँ हामी जुन दुई वर्ष अगाडि चुनाव गरेका थियौँ तत्कालीन फर्स्ट सेकेन्ड थर्ड पार्टीसँग त्यो क्षेत्रको विज्ञ भएको सहकारी क्षेत्रको विज्ञ भएको र त्यो पार्टीसँग विचार राख्ने मान्छेहरूलाई सर्वसम्मत ढङ्गले हामीले चयन गरेको अब स्वतन्त्र रूपले के साथीहरूले के पदमा हाले होलान् तर फरक त 96-97% फरक भनेपछि त्यो सर्वपक्षीय थियो क्या सातै प्रदेशबाट महिला 33% अनि मधेसको पनि पाहाडको पनि सहरको पनि हिमालको पनि सबैलाई समेटेर चाहिँ हामीले अगाडि बढिरहेको छौँ त्यसको परिणाम के आएको छ भन्दाखेरि जुन ढङ्गले जुन स्पिड रेसियो अब ब्याङ्क भनेपछि त सेयर कति बढ्यो अब अनि निक्षेप कति बढ्यो अनि ब्यालेन्स सिट कत्रो छ कर्जा कति बढ्यो सदस्य सङ्ख्या कति बढ्यो भने हेर्ने हो नि त नाफा कति बढ्यो भने चाहिँ त्यो सबैमा एकदम थप स्पिड पाएको छ क्या यो अहिले यो अवधि पछिल्लो अवधि त्यहाँभन्दा अगाडि म चाहिँ 15 वर्षसम्म
कार्यकारी सञ्चालक हुन्छ प्रबन्ध सञ्चालकै थिएँ त्यो स्थापनादेखि नै म छँदैछु त्यस कारण जुन हामीले जे लक्ष्य प्राप्त गरेर लक्ष्य राखेका छौँ नि यो वर्ष यति गर्ने यो वर्ष यति गर्ने भन्ने लक्ष्य हजुर त्योभन्दा थप प्लस भएको छ क्या अहिले पछिल्लो समय चाहिँ पछिल्लो समय तर उप्रेतीज्यू यो पछिल्लो समयमा राष्ट्रिय सहकारी ब्याङ्कमा जुन तपाईँहरूले योजना बनाउनु भएको थियो सुरुमा सबै नेपालभरमा जति सहकारी संस्था छन् तिनीहरूलाई एक ठाउँमा उभ्याउने योजना बनाउनु भएको थियो तर त्यहाँ राष्ट्रिय सहकारी ब्याङ्क चुक्यो भन्ने छ सबै अलिकति काहीँ केही धारणाहरू त्यस्तो आउन केही आइरहेको छ जब तपाईँहरू कति सहकारी संस्थाहरूलाई चाहिँ आबद्ध गर्नुभयो यो बिचमा हाम्रो चाहिँ के छ भन्दाखेरि अहिले अब अहिले 29,886 सहकारी संस्थाहरू छन् होइन 29,886 संस्था अब चलायो भने चाहिँ करिब करिब 24-25,000 चलाएर होलान् करिब 13,000 चाहिँ हामी कहाँ आबद्ध भएको छन् कस्तो कस्तो ठाउँमा चाहिँ आबद्ध छैनन् भन्दाखेरि अहिले पनि हाम्रो 37 जिल्लामा मात्रै शाखा छ किन शाखा छैन भन्दाखेरि त्यो पब्लिकले कारोबार त गर्ने होइन त्यहाँ जुन ठाउँमा हामी शाखा राख्छौँ त्यो शाखा राख्दाखेरि घटीमा पनि 30-40 संस्थाको दिनदिनै कारोबार भएन भने अनि कमसेकम 100 सहकारी संस्थाको सदस्य भएनन् भने 40-50 चाहिँ डेली कारोबार गएन भने घाटा हुन्छ जस्तो मानौँ अहिले तपाईँको हामीले यो प्रदेश नम्बर 2 लहान मा खोल्यौँ त्यहाँ अहिले घाटा अधिकांश हामी अझ सहकारी क्षेत्रमा प्रदेश नम्बर 2 अलिक पछाडि पर्यो भनेर हामी प्रदेश नम्बर 2 चाहिँ 8 जिल्लामा 1 शाखा खोल्यौँ 8 जिल्ला शाखामध्ये 2-6 शाखा घाटामा छन् होइन त्यहाँ खोलेर मात्रै त कसै आफ्नो सस्टेन त हुनु पऱ्यो नि त आम रूपले चाहिँ हामीले झन्डै झन्डै 85 करोड नाफा गरेका छौँ तर त्यहाँ 6 शाखा घाटा छ अनि त्यसपछि अर्को हामीले पहाडी क्षेत्रमा त सर्भिसको हिसाबले पनि खोल्नुपर्छ भने धनकुटामा खोल्यौँ धनकुटामा नै घाटा छ अनि त्यसकै फिदिम पाथरमा फिदिममा खोल्यौँ त्यहाँ पनि घाटा छ भने मात्रै के हुँदो रहेछ भने अर्को आम रूपले जुन अहिले ब्याङ्कहरू हुन्छ त्यहाँ पब्लिकले कारोबार एउटै परिवारको 4-5 पनि कारोबार गर्न सक्छ नि त अरू ब्याङ्कहरूमा सबै मान्छेले कारोबार गर्न सक्छ यसमा चाहिँ सहकारी संस्थाले मात्रै कारोबार गर्ने भएको हुनाले टाढाबाट आउन फेरि गाह्रो हुन्छ सबै पालिकामा त बैङ्कको वित्तीय संस्था पुगेछ टाढाबाट आउन गाह्रो भएपछि टाढा पनि जान सक्दैन त्यस कारणले जहाँ चाहिँ कमसेकम 20-25-30-40 सहकारी संस्थाहरूले दैनिक कारोबार गर्न सक्छन् त्यो चाहिँ सधैँ अर्काले मात्रै थामेर हुन्छ त सक्दैन नि त कमसेकम लु नाफा दिन नसक्ला ब्रेक इभनमा त आउनु पर्यो नि मैले अघि तपाईँलाई उदाहरण दिएँ नि जस्तो प्रदेश नम्बर 2 8 शाखा त्यहाँ सहकारी क्षेत्र पछाडि पर्यो भनेर खोल्दाखेरि 6 शाखा घाटा भयो मैले फिदिम र धनकुटाको कुरा गर्ने घाटा भयो अब हामीले कर्मचारी सासुर घटायौँ त्यहाँ त्यही पनि घाटा 2 घाटा भइसक्यो केही ठाउँमा त त्यस कारणले त्यो रहरले खोलेर मत व्यावसायिक ढङ्गले अगाडि जानु पर्यो क्या यसलाई थप व्यवस्थित गरेर कसरी अनि म भन्दैछु यसलाई चाहिँ कसरी अगाडि बढ्ने भने कि चाहिँ भने त्यो ब्रान्चले सिस्टमबाट हामी अरू थपै 40 जिल्लामा पनि जाने होइन कि चाहिँ प्रविधिको लिङ्क गर्ने मोबाइल ब्याङ्किङ अब फन्ड ट्रान्सफरको हिसाबले लिङ्क गर्ने कि चाहिँ पनि त्यहाँ भएका 10 संस्था छन् भने त्यसमध्ये एउटालाई एजेन्ट बनाउने उस मार्फत चाहिँ जाने एक हप्तामा एकचोटि लिन जाने अथवा कुनै ब्याङ्कको मार्फत चलाउने भने यो ढङ्गले हामीले योजना बनाएर अगाडि बढिरहेको छ सबैमा शाखै मात्रै खोलेर त हुँदैन अनि एक्सचेन्ज रेट काउन्टर हामीले माग गरेका थियौँ राष्ट्र ब्याङ्क विभागसँग स्वीकृति दिन धेरै गाह्रो छैन त राष्ट्र ब्याङ्कले चाहिँ एकदमै धेरै अध्ययन गरेर मात्रै दिन्छ क्या त्यस कारणले पनि यो कारणले अब यो जो जुन ठाउँमा हामीले 68 शाखा खोलेका छौँ त्यहाँ करिएको 90% सहकारी संस्थाहरू आबद्ध छन् 90% त्यो एरियाका तर त्यो जिल्लाका तर जुन ठाउँमा हाम्रो शाखा खोलेका छैनौँ त्यहाँ चाहिँ अब 10-15% मात्रै आबद्ध छन् किन यो त कुनै अनिवार्य छैन नि त आफ्नो आफूलाई सहयोग पुग्नको लागि व्यवसायको लागि आफ्नो व्यवसाय गर्नलाई वित्तीय सहयोगको लागि प्रबन्धनको लागि सहयोगको लागि हो नि त कुनै अनिवार्यता छैन राष्ट्रिय सहकारी ब्याङ्कको सदस्यता लिनुपर्छ भन्ने अनिवार्य छैन त्यस कारणले मैले भन्न खोजेको यो कारणले हामी सदस्य सङ्ख्या अलिक कम भएको तैपनि चलायन सदस्यमध्ये 50% बढी छ होइन चलेको जो फङ्सनेबल छ नि बढी छ अनि जुन चाहिँ अब यो अहिले असारसम्ममा हामीले 15,000 बढी पुर्याउने योजना छ 13,000 त पुगिसक्यो त्यस कारणले पनि यो जुन तपाईँको भनेको प्रश्नलाई चाहिँ मैले
क्लियर गर्ने जस्तो लाग्छ। र अर्को कुरा यसमै मैले जोड्न चाहेँ उपेतिज्यू, खास जनताहरू अथवा सहकारी संस्थाहरू नि केमा कन्फ्युज छन् भने, केही समय अगाडि पनि एउटा सहकारी ब्याङ्क स्थापनाको प्रोसेसमा चाल्यौँ भनेर समाचारहरू आएका थिए, वास्तवमा आवश्यक थियो के लाग्छ हामीलाई? अघि सम्बन्धै भएको छ, मैले अघि नै भने नि अधिकांश सहरी क्षेत्रमा यहाँ आबद्ध भइसकेको छ, पहाडी क्षेत्रमा जाँदाखेरि जुन ठाउँमा चल्दै चल्दैन, यहाँ यहाँ सर्वपक्षीय संलग्नता छ होइन, ऐनमा बैङ्कहरू भन्ने छ, त्यस कारणले अब हामी के कारणले चाहिँ अर्को खोल्न खोजिएको हो त, हामीसँग छलफल हामी छलफल क्रममा अब भर्खर फाइल नै पेस भएको छ, त्यो त केही छैन, त्यस कारण छलफल क्रम फेरि अहिले सदस्य प्रतिस्पर्धामा जाने हो कि त्यो के हो थाहा छैन, अब सदस्यहरू चाहिँ फेरि अब अहिले कुनै सहकारी संस्थाले डिपोजिट राख्यो भने ब्याज कति पाउँछ, 5-7% 2% 3% 0% बढीमा 7-7% पाउँछ, अनि हामीले त्यो सिएलकै लाभांश चाहिँ 15% उपलब्ध गरायौँ। यो हुनलाई कति वर्ष लाग्यो त, 17 वर्ष लाग्यो, अगाडि कतिपय वर्ष हामीले लाभांश दिन सकेनौँ, कति वर्ष 2% दिउँ, कति वर्ष 4% दिउँ होइन, त्यस कारणले पनि मैले चाहिँ के भन्न खोज्छु भने यसैलाई के कमी कमजोरी देखेर अर्को आउन खोज, यसैसँग सहकारी गर्न सकिन्थ्यो, मैले सार्वजनिक तपाईँको टिभी मार्फत अनुरोध पनि गर्न चाहन्छु, र फेरि हामी यिन महासङ्घमा भएको हुने महासङ्घ मार्फत छलफल पनि गरौँला, तर प्रक्रिया त धेरै बाँकी छ, अब 3 वर्षसम्म नाफा भएको हुनुपर्छ भन्ने छ, अनि राष्ट्रिय सहकारी महासङ्घको सिफारिस चाहिन्छ भन्ने छ, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ स्वीकृति दिनुपर्छ भन्ने छ, अनि उनीहरूको पुँजी तोक्ने भन्ने छ, उनीहरू एक सबै त एकीकरणको पक्षमा छन् नि अहिले त, धेरै सङ्ख्या धेरै भयो, अब एकीकरण गरेर जानुपर्छ भन्ने नीतिगत सरकारको नीति हो, राष्ट्र ब्याङ्कको नीति हो, त्यस कारण उहाँहरूको कुन प्रक्रिया विभागमा अब मिडिया मार्फत देखेको विभागमा फाइल पेस भयो भन्ने कुरा हामीले चाहिँ मैले 1958 सालमा चाहिँ हामीले सुरुवात गरेको, दिप प्रकाश बास्कोटा अध्यक्ष हुनुहुन्थ्यो, म एमडी थिएँ त्यतिखेर पनि, अनि हामी एकैचोटि 60 सालमा मात्रै स्वीकृति भएको, 60 सालमा स्वीकृति 61 सालमा चाहिँ हामी कारोबार सुरु गरेको, हामीले सुरुमा कतिवटा सहकारी आबद्ध थिए, सुरुमा त 500 सहकारी 500 सहकारीलाई आबद्ध गरेर अगाडि बढेको, सबमा सरकारको 1 करोडमा सेयर सरकारले पनि सपोर्ट गराएको थियो, अनि आम सहकारीहरूको 1-2 करोडबाट सुरु गरेको, अहिले हामी कहिले कहिले झन् 65 अरब पुगेका छौँ, 65 अरब हाम्रो ब्यालेन्स सिट छ, कति 60 अरब जति हाम्रो निक्षेप छ, अनि नाफा पनि हाम्रो 15%भन्दा बढी नाफा दिने घरि घरिले अहिले आएको छ, त्यो पुसको हेर्दाखेरि, अनि त्यसको सदस्य सङ्ख्या पनि अब बढेको छ, अनि अब एकदम सबै राष्ट्र ब्याङ्कले सुकी हेर्ने चाहिँ सहकारी क्षेत्र हाम्रो 29,886 मध्ये हाम्रो एउटा मात्रै ब्याङ्क मात्रै हो होइन, अनि होलसेल ल्यान्ड नै होलसेल डिपोजिट, तपाईँहरूले जुन कर्जा प्रवाह गर्दा अथवा कर्जा दिँदा सहकारीहरूलाई मात्रै दिनुहुन्छ, अरू व्यक्तिहरूको डिपोजिट पनि हुँदैन तपाईँको सहकारी? हाम्रो मेम्बर भइसकेपछि मात्रै फेरि हजुर मेम्बर भनेको ओनर हो, हजुर ओनरलाई मात्रै लगानी गर्ने हो, त्यही अनुसार अगाडि बढ्दै हुन्छ, असारसम्म 15,000 क्रस पुर्याउने लक्ष्य छ। र अर्को कुरा म गर्न चाहेँ, अहिलेको समग्र हेर्दा तपाईँ अलिकति महासङ्घमा पनि भएको हिसाबले सहकारी महासङ्घ राष्ट्रिय सहकारी महासङ्घमा पनि हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, लामो समय सहकारी क्षेत्रमा आबद्ध हुनुहुन्छ, एकजना विज्ञ पनि हो हजुर, यो हिसाबमा तपाईँलाई सोध्नुपर्दा अहिलेको स्थितिमा सहकारी समग्र सहकारी जुन 29,000 भन्नुभयो करिब 30,000 हाराहारीमा, यी सहकारीहरूको अवस्था चाहिँ कस्तो छ? अवस्था सङ्ख्यात्मक एकदमै धेरै भएको छ होइन, हजुर हजुर यो सङ्ख्यात्मक बढी नै हो, विशेष सहरी क्षेत्रमा एकदम धेरै भयो, अनि धेरै बचत ऋण मात्रै सहकारी हो कि भन्ने पनि परेको छ, वास्तवमा त्यस्तो होइन, अहिले केन्द्रीय सङ्घ विषयगत केन्द्रीय सङ्घ नै 19 वटा छ, बहुउद्देश्य केन्द्रीय सङ्घ, बचत तथा ऋण केन्द्रीय सङ्घ, उपभोक्ता सहकारी केन्द्रीय सङ्घ, तरकारी फलफुल केन्द्रीय सहकारी सङ्घ, भनेपछि अरू विषयका नै सहकारी छा छ नि त, अरू विषयका चाहिँ अलिक छायामा परेको छ क्या, त्यसमा सङ्ख्यात्मक जुन वृद्धि भयो त्यसलाई जहाँ विकट जस्तो हुम्ला जुम्ला भनौँ न कर्णाली प्रदेश अनि अर्को चाहिँ
लुम्बिनी प्रदेशका ग्रामीण क्षेत्रतिर जहाँ जहाँ आवश्यकता छ केही केही वृद्धि गर्नुपर्ने आवश्यक हुनसक्छ, त्यो पनि बचतभन्दा गहिरो बचतको जहाँ सहरी क्षेत्रमा चाहिँ एकीकरण गरेर अगाडि बढाएर उनीहरू गुणात्मक विकास गर्नुपर्छ। अब सङ्ख्यात्मक विकास भयो, अब त्यसलाई चाहिँ गुणात्मक विकास गर्नुपर्छ क्या। गुणात्मक विकास कसरी गर्नु त भन्दाखेरि अब पाठ्यक्रममा सहकारी राख्ने, सूचना सञ्चारको पनि सहकारीहरू सञ्चालन गर्ने, अलिक जति चलाएन अलिक कम छ, अनि त्यसपछि अनि सरकार र अभियान मिलेर ज्वाइन्टले उनीहरूलाई प्रवर्धन के गर्न सकिन्छ, उनीहरूलाई तार क्षमता विकास के गर्न सक्छ, विशेष त अब बचत ऋणलाई चाहिँ वित्तीय अनुशासनमा दिनको लागि गाइडलाइन बनाएर कायम गर्न लाउने होइन, गहिरो बचत तथा ऋण सहकारी संस्थाहरूलाई चाहिँ उनीहरूले प्रवर्धन गरेर उनीहरूले केही पूर्वाधार निर्माण गरेर केही सफ्ट लोनहरू उपलब्ध गराएर केही प्राविधिकहरू उपलब्ध गराएर केही प्रविधिहरू उपलब्ध गराएर उनीहरू चाहिँ यो जिडिपीमा थप योगदान गर्ने कुरा अनि भ्यालु चेन्जमा सहयोग पुर्याउने कुरा, भ्यालु एडमा सहयोग गर्ने कुरा, उत्पादन प्रशोधन बजारीकरण अनि सर्भिसको कुरामा प्राथमिकता दिएर अलि अगाडि मर्ज गर्नु पऱ्यो भने सहकारीहरू मर्ज गर्नु पऱ्यो भने नेपालको नेपालले कति सहकारी संस्था भयो भने चाहिँ तपाईँको पुग्छ जुन यो 29,000-30,000 हारहारीमा छन्। यो अलिकति धेरै भयो त तपाईँले पनि भनिसक्नुभयो, अलिकति धेरै भयो व्यवस्थित गर्न जरुरी छ त भनिसक्नुभयो, तर कति जति सहकारी संस्था भयो भने चाहिँ जस्तै ग्रामीण क्षेत्रमा बढाउनु पर्ने, सहरी क्षेत्रका मर्ज गर्नुपर्ने, सहरी क्षेत्रलाई अलिकति ग्रामीण क्षेत्रमा केन्द्रित गराउने हो कि सहरी क्षेत्रमा चाहिँ सहकारी संस्थालाई चाहिँ तिनीहरूलाई नै ग्रामीण क्षेत्रमा पुर्याउने हो कि जहाँ छैन त्यहीँ पुर्याउने हो कि, तपाईँले पनि देख्न सक्नुहुन्छ यो सहरी एरियामा एउटै बिल्डिङमा 6-7, 10-11 सहकारी संस्था एकै ठाउँमा छन्, त्यो एरियामा त्यो बिल्डिङमा एउटा मात्रै राखेर त्यसलाई चाहिँ अलिकति नभएको ठाउँमा पुर्याउने हो कि के गरी व्यवस्थित गर्न सक्छ? यसलाई चाहिँ धेरै उपायहरू छन् होइन, जस्तै यसलाई अब अहिले भइरहेको जो मध्ये 40% मात्रै सहकारी भए हुन्छ, 40% जस्तो अब एउटा पालिकामा एउटा प्रकृतिको पालिका हेरेर हुन्छ होइन, एउटा प्रकृतिको कहिले एउटा भए हुन्छ एउटा जनसङ्ख्याका आधारमा जस्तो एउटा बचत तथा ऋण होस्, एउटा उपभोक्ता सहकारी होस्, एउटा दुग्ध सहकारी होस् होइन, यसै गरी एउटा बहुउद्देश्य सहकारी होस्, यसै गरी चाहिँ कहिले अहिले भइरहेकोमा अब एकैचोटि 40% ल्याउने कुरा त गाह्रो होला, पहिला चाहिँ 25% घटाउनु पर्यो, जस्तो पहिले 35,000 थियो, करिब 34,512 थियो, अहिले 29,000 जति आएको छ होइन, त्यस कारण यो पनि एउटा मर्च पनि हो। म एउटा अध्यक्ष प्रारम्भिक संस्थाको अध्यक्ष थियो, मैले एकचोटि 16 संस्था मर्च गरेँ, एउटा भन्यो म गर्दिनँ भन्न त आफैबाट सुरु गर्नु पर्यो नि त, 16 संस्था मर्च गरेर एउटा बनाइयो, अनि मान्छेकै पदको अनि नामको भन्छन् क्या, अनि त म नाम पनि चेन्ज गर्नु पद पनि म नभए हुनुहुन्छ भनेपछि पछि तपाईँ नै बस्नुपर्छ अध्यक्ष भने, अनि एउटा 16 संस्था मर्ज गऱ्यो, अनि अहिले फेरि 6 मर्ज गर्दैछु त्यसमै भनेपछि त गर्न सकिँदो रहेछ नि त। अब 16 संस्था एउटै संस्थाको 11-13 सञ्चालक समिति थिए, अब मर्ज गरेपछि सञ्चालक एउटा पनि नपुग्न सक्छ नि त, त्यो त सेक्रिफाई गर्नुपर्छ क्या, त्यो विभिन्न उपसमितिमा बसे भयो, ठुलो संस्थाको शेर सदस्य हुन राम्रो नि त, सानो संस्थाको अध्यक्ष हुनुभन्दा त्यो विकृति ल्याउनुभन्दा ठुलो संस्थाको सदस्य हुनु बेस, त्यस कारण यो अब त्यही मैले अब एउटा एकीकरण कार्यविधि भने सरकारले ल्याएको छ त्यतिले मात्रै पुग्दैन, त्यही के सुविधा छुट अब तपाईँको मर्ज गर्नुभयो भने यति यो यति वर्षसम्म ट्याक्स फ्री हुन्छ, यति वर्षसम्म चाहिँ व्यवसाय कर लाग्दैन, यो कार्यक्षेत्र थप गरिने छ, यी ऐनको कार्यान्वयनमा यति वर्ष केही प्रोभिजन पिरियड दिइनेछ भन्ने जस्तो कुराहरू ल्याउनुपर्छ क्या। जस्तो राष्ट्र ब्याङ्कले चाहिँ अब उसको सबै बनेपामा एउटा ब्याङ्क छ, उसको पुँजीसुजी सबै पुग्यो, ऊ काठमाडौँमा आउन चाहन्छ, हेड अफिस काठमाडौँ जान चाहन्छ अथवा यहाँ चाहिँ शाखा कार्यालय खोल्न चाहन्छ भने तपाईँ एउटा पनि मर्ज नगरिकन आउन पाउनुहुन्न भनेर रोकिदिएको थियो,
त्यसको लागि पनि एउटा मर्जको बिलायन गर्नुपऱ्यो, गाभिनु पऱ्यो, अनि त्यसो गरेर गयो भने त्यस्तो केही नीति अलिकति बाध्यात्मक टाइपले पनि बनाउनु पर्छ भन्ने तपाईँको धारणा। फेरि अनिवार्य चाहिँ गराउनु हुँदैन, फेरि झगडा परिया छ अमिलोमिल झगडा गर्नलाई झन् विकृति ल्याउन त सब मर्ज गर्नु भएन, मिल्लो बिल्लो ऐच्छिक रूपले अनि केही सुविधाहरू दिएर अनि त्यस कारण ती सरकार र सरकारले खास गरी त्यो गरेर अगाडि बढाउनु पर्छ। जुन म राष्ट्रिय सहकारी ब्याङ्कमा छु, राष्ट्रिय सहकारी महासङ्घमा छु, म दुवै ठाउँमा चाहिँ एकीकरण उपसमिति निर्माण गरेका छौँ, एकीकरणको गालाई सहयोग सक्दो सहजीकरण गर्दै र अर्को कुरा अलिकति मैले अनुभव गरेको प्रतिज्यू, खास वास्तवमा अहिले प्रत्येक स्थानीय तहमा वाणिज्य ब्याङ्कका शाखाहरू पुगिसकेका छन्, विकास ब्याङ्क, लघु वित्तको अवस्था, फाइनेन्स कम्पनीहरूको अवस्था पनि त्यस्तै छ। यसमा अलिकति त्यतातिर अलिकति सहकारी संस्था अलिकति विश्वसनीय भएन, विश्वसनीय नभएर अलिकति वाणिज्य ब्याङ्कहरूतिर, विकास ब्याङ्कतिरहरूतिर, त्यसै गरी तपाईँको फाइनेन्स कम्पनीहरूतिर, लघु वित्ततिर अलिकति मान्छेको आकर्षण बढ्यो, यतातिर चाहिँ आकर्षण कम भएको हो कि भनेर केही महसुस नागरिकले गरे जस्तो आभास भएको छ? त्यस्तो भएको छ, झन् सहकारी त झन् अहिले अब यो धेरै सङ्ख्या मान्छे आकर्षित भएर जुन रोजगारी सिर्जना गर्ने कुरामा अनि त्यसपछि अब व्यवसाय सानो सानो कर्जा सानो सानो रकम जम्मा गरेर 50, 100, 200 जम्मा गरेर करोड करोड पुऱ्याएर उत्पादन क्षेत्रमा ठुलो क्षेत्रमा लगानी गर्ने कुरा, स्वतः ढङ्गले आफूले ऋण लिने कुरा, स्वतः त्यो नै प्रवर्धन गर्ने कुरा, सहकारीका माध्यमबाट अगाडि बढाउने आकर्षण चाहिँ आकर्षण छ। त्यो चाहिँ अब यो पालिका तहमासम्म वाणिज्य ब्याङ्क एउटा अनिवार्य पुग्नुपर्छ भनेर चाहिँ सरकारको नीति बनाउने राष्ट्र ब्याङ्कले निर्देशन गरेर कमसेकम एउटा न एउटा पुग्नु भयो, काहीँ काहीँ चाहिँ नबिल गएको ठाउँमा बङ्गलादेश नगए भयो होइन, अब त अर्को सिभिल गएको ठाउँमा सेजु नगए भयो, त्यो बाध्यात्मक अवस्था हो होइन। त्यो सहकारीको मूल्य मान्यता सिद्धान्त छुट्टै छ, छुट्टै छ, उताको छुट्टै, उनीहरू पब्लिक बेस हो, सहकारी भने सदस्य बेस हो, सदस्य भने कुनै अनिवार्यता होइन, स्वैच्छिकको हो, आफूलाई सुविधा हुन्छ, आफूलाई राम्रो हुन्छ, आफूलाई सहयोग हुन्छ भन्ने हो। अब के विकृतिहरू चाहिँ अब त्यो ब्याङ्कतिर पनि छ, राज्यतिर पनि छ, सहकारीमा पनि छ, अब उद्योगमा पनि छ, सबै क्षेत्रमा छ, अब पत्रकारितामा पनि छ होइन, मिडियामा पनि छ, त्यस कारणले विकृतिहरू अलिअलि आयो, त्यो क्षेत्रका मान्छे विकृतिलाई चाहिँ न्यूनीकरण गर्न पहल गर्ने कुरा हो। त्यस कारण सहकारी यो धेरै सङ्ख्या भएर त हामी भनिरहेको छौँ, आकर्षण नभएको धेरै सङ्ख्या हुन्छ र गुणात्मक विकास गर्नुपर्छ भने त म्यानेजमेन्टले गर्ने हो, त्यो सदस्य आम सदस्यले गर्ने होइन नि त, जो म्यानेजमा पढेका मान्छे हुनु पऱ्यो, एक्सपिरियन्स भएको मान्छे हुनु पऱ्यो, अनि त्यसपछि लिडरसिपले नेतृत्व गर्न सक्नु पऱ्यो, उनीहरू निर्देशन दिन सक्नु पऱ्यो, गाइडलाइन दिन सक्नु पऱ्यो, त्यो सीमित व्यक्तिको कारणले के समस्या आएको छ। आम जनताले जुन सदस्य भएको छ, अब त एउटा घर पनि सदस्य छैनन् कि भन्न गाह्रो छ, अहिले त प्रायः प्रत्येक मान्छे चाहिँ सदस्य भएको छन्, त्यस कारण यो आकर्षण चाहिँ झन् बढेछ। किनभने यो अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँलाई भनौँ, जहाँ यो अहिले हामी नेपालको चाहिँ यो चाहिँ समाजवाद उन्मुख अर्थव्यवस्था हो, अहिले संविधानले उल्लेख गरेको कुरा, अनि अन्तर्राष्ट्रिय क्षेत्रमा के छ भने विकासोन्मुख राष्ट्रहरू चाहिँ सहकारीको माध्यमबाट विकसित राष्ट्रमा रूपान्तरण भएको छन्। संसारमा धेरै उदाहरण छ, यो त सहकारी टेस्टेड हो नि त, टेस्टमा सफल भइसकेर नेपालमा आएको र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा सहकारीप्रति आस्था राख्ने नागरिक, सहकारी संस्थाहरूलाई तपाईँ एकजना अभिभावकको हिसाबमा के भन्न चाहनुहुन्छ? होइन, मुख्य कुरो सहकारी एकदमै राम्रो हो, धेरै सहकारीमा हामी सदस्य बन्ने होइन, एउटा प्रकृतिको एक ठाउँमा सदस्य बनाएर त्यो सदस्यहरूले चाहिँ वाच गर्नु पऱ्यो, हामीलाई त्यसले हित गरेको गरेन, हामीलाई राम्रो भएको छ कि, त्यहाँको अवस्था के छ, कसरी लिड गरिरहेको छ, कसरी व्यवस्थापन चलिरहेको छ भन्ने ढङ्गले उहाँहरूले वाच गरेर अगाडि बढ्नु पऱ्यो। र त्यसको अभिभावकको रूपमा राष्ट्रिय सहकारी ब्याङ्क पैसाको कारणले मैले उद्योग गर्न पाइनँ, व्यापार गर्न छैन, व्यवसाय गर्न पाइनँ भन्ने अवस्था छैन, राष्ट्रिय सहकारी ब्याङ्कको सदस्य भएकोले उहाँहरूले अब प्रक्रिया आफ्नो प्रक्रिया त पुरा गर्नु पऱ्यो, त्यसमा पैसा जति आवश्यकता पर्छ त्यति पैसा लान सक्नुहुन्छ, प्रवर्धन गर्ने कुरामा पनि अनि व्यावसायिकरण गर्ने कुरामा पनि, वित्तीय सहयोगको लागि लबिङको कुरालाई पनि, आज पनि एउटा अन्तर्राजस्व परामर्श समितिको बैठक छ आज, सहकारी क्षेत्रबाट मलाई ढाकेको छ, है यी सबै लबिङ गर्ने कुरामा पनि राष्ट्रिय सहकारी ब्याङ्कले गर्छ। त्यस कारण मैले के अनुरोध गर्न चाहन्छु भने जो राष्ट्रिय सहकारी ब्याङ्कको सदस्य हुनुहुन्छ त सहकारी ब्याङ्कमा कारोबार भएको छैन भने राष्ट्रिय सहकारी ब्याङ्कमा कारोबार गर्नुहोला, सदस्य हुनै विविध कारणले छुट्नु भएको छ भने पनि
सदस्य हुनुहोला, तपाईँहरू अभिभावकको भूमिका निर्वाह गर्नुहुन्छ, केही कमी कमजोर चाहिँ उहाँले औँलाइदिनु पऱ्यो, हामी त करेक्सन गर्न तयार छौँ। उपेन्द्रजी हाम्रो स्टुडियोसम्म आएर अमूल्य विचार राखिदिनु भयो व्यस्तताका बावजुद, यहाँलाई धेरै धेरै धन्यवाद। यो टिमलाई दिव्य सर सहित लगायत जुन यो अवसर दिनुभयो यसको लागि सम्पूर्ण सहकारी अभियानको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद, जय सहकारी। र उहाँ हुनुहुन्थ्यो केबी उप्रेती, जो राष्ट्रिय सहकारी बैङ्कका अध्यक्ष तथा राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक पनि हुनुहुन्छ उहाँ। र आज हामीले तपाईँहरूसँगमा भएका जिज्ञासाहरू मेटाउने प्रयास गऱ्यौँ, सहकारीको अवस्थाको बारेमा बुझ्यौँ, साथसाथै सहकारी संस्थाको गहिराईमा पुगेरै तपाईँहरूलाई जानकारी दिउँ होला भन्ने आशा गर्दै आजको कार्यक्रम यो जुन बिजनेस फोकसको समय पनि सकिसकेको छ, पुनः कार्यक्रम बिजनेस फोकस लिएर उपस्थित हुने नि छु। त्यति दिनका लागि बिदा दिनुहोला। हवस् त, नमस्ते। बिजनेस फोकसका साथमा डिस होम फाइबरनेट क्लासिक टेक छोयो कि चल्यो अजोड इन्सुरेन्स हरेक कदमको सहयात्री कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार।